कान्तिपुरले पनि लेखेछ, नागरिक पत्रिकाले पनि लेखेछ, र राप्रपाका नेताहरू पनि दुर्गा वर्षले बोलेकै आवाजमा आउन थाले। अहिले गगन थापाजीहरू पनि आउन थाले, ए बाबा लघुवित्तले सको, सहकारीले सको, ब्याङ्कले सको, हिजोको 7% को ब्याज आज 21% पुर्याएको छ, 18% पुर्याएको छ। आज ब्याङ्कमा गएर बसेर कसैले एक कप कफी खायो भने 5000% कफीको यहाँका व्यक्तिहरू उठुन्, यहाँका परिवारले आफ्ना छोराछोरीसँग, आफ्ना बुहारीसँग, आफ्ना श्रीमानसँग बस्न पाउन् र घर एक होस् भनेर मात्रै आएको हो। म नेता बन्न आएको होइन, र तपाईँहरूले नसोच्नु होला यो कुनै चुनावी सभा पनि होइन, हामीलाई भोट पनि चाहिएको छैन। हामी थिए यो गोल्सा अर्गनाइजेसनले हिर्कुटी कागज कारखाना चलाउँदा लिएको 75 करोड रुपियाँ ऋण आज 16 वर्षसम्म तिरेनन्, यसको जम्मा साउ ब्याज भएर 4 अर्ब पुगेछ। त असार पछाडि ढल्दैछन्। लघुवित्त र सहकारी त बन्द हुने करण चरम स्थितिमा पुगिसक्यो, किनभने लघुवित्त र सहकारीका जति पनि पैसा उठाएका छन् ती मालिकहरूले जग्गामा लगानी गरेका छन्। तपाईँहरूले बुझ्नु होला यो कुरा, बुझ्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि 55 जना व्यापारीले जम्मा 45 खर्ब रुपियाँको फेरि फेरिमा 20-21 वटा ब्याङ्क घुमेका छन् अहिले। 45 खर्ब मध्ये 55 जना व्यापारीले चाहिँ 32 खर्ब रुपियाँ चलाएको छ। लघुवित्तको म्यानेजरले, एउटा ब्याङ्कको म्यानेजरले, तिमी मेरो कोठामा आऊ, तिम्रो किस्ता मिना हुन्छ, तिमी जोगमुनी गर, तिम्रो चाहिँ तिमी वेश्यावृत्ति गरेर आऊ, तर हाम्रो किस्ता तिर भन्नेलाई यो महिला अधिकार कर्मीहरू किन बोल्दैनन्? यी महिना अधिकार कर्मीहरूको मुख कसले टालिदिएको छ? 30 सालको चुर जस्तो भएर बसेको मान्छे हो, पूर्व 8 राईमा जन्मेको गुमाईको छोरो हो। तर मैले त भन्न खोजेको कुरो के हो भने, ए बाबा गरिबहरूलाई सिद्ध्याउने भयो, गरिबहरूलाई सिद्ध्याउने भयो। हिजो 7% लिएको ब्याज आज 18% पुग्यो। व्यापार छैन, बिजनेस छैन, युवा जति देशमा छैनन्, 1 करोड युवा बाहिर छन्। त्यो रेलको कुरो ल्याउँदा पनि कति रेलको कुरो मात्रै ल्याउनु, रेल चढ्ने युवा जति तपाईँको चाहिँ दुबई र कतारमा छन्, साउदी मलेसियामा छन्, रेल ल्याएर जनकपुरमा छोपेर राखेको छ देश बन्दकी राखेर। हिजो गिरिजाप्रसाद कोइरालाले पार्टी चलाउनलाई 8 करोड रुपियाँ लिएर अनि त्यो बगान बेचिया थिए। हेर्नुहोस् त, राज्यको सम्पत्ति दुरुपयोग गरेको। आज मैले गिरिजाप्रसाद कोइरालाकै आँगनमा आएर यो भन्नु पर्दाखेरि नि मलाई दुःख लागेको छ। र तपाईँहरूको पार्टी कहाँ छ? तपाईँहरू कहाँ हुनुहुन्छ? यो जनतालाई के गर्नुभयो? के हालत बनाउनु भयो? तपाईँहरूको राजनीतिले कहाँ पुर्यायो? असारदेखि हुँदा त कोभिडको बेलामा भन्दा बढी लास टिप्नुपर्छ। कोभिडमा त दिनको 120 जनासम्म मर्या थिए, यहाँ 300 जति मर्छन् पर डे। यो मैले आन्दोलन सुरु गरेपछि मान्छे मर्ने कम भएको छ। यो दुर्गा वर्षाईको आन्दोलनले यो रोकेको छ। 1 लाख परिवार, हेर्नुहोस् नेपालभरिबाट अहिले डाटा हेर्ने भने 2.5 लाख परिवार तपाईँको सिमानामा बसेका छन् घरमा चाबी लगाएर। अस्ति मलाई फोन आएको थियो, त्यो सल्यानबाट घर छोडेको 15 दिन भयो अरे, दाङमा आएर बसेका छन् अरे। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाऊ महाअभियानका आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रो यस अभियानकी प्रवक्ता रमा सिंहज्यू, पदम पाण्डे राई, सम्पूर्ण अभियन्ताहरू, मभन्दा अगाडि हाम्रो कर्णेलजीलाई बोलाउनु पर्थ्यो, अब मलाई बोलाइहाल्नु भयो। अर्को अभियन्ता, हाम्रै अभियन्ता क्यान्डलजी पनि हुनुहुन्छ, सम्पूर्ण तथा पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी मित्रहरू, साथै यस हाम्रो कार्यक्रमलाई सुन्नको लागि उपस्थित हुनु हुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरेर नेपालको दोस्रो ठुलो सिटी होइन यो, तर यहाँको जुन तपाईँहरूको यहाँका व्यापारीहरूलाई अप्ठ्यारो परेको छैन कि, यहाँका व्यापारीहरूलाई राम्रो छ कि त यहाँ अलिक बढी मारबारी भएर यसो उहाँहरूले यसो पाउनुहुन्छ कि होइन भनेदेखि, यहाँ चौधरी समुदाय, थारू समुदाय, मुस
यसो उसलाई मात्रै अत्याचार परे जस्तो गरेर उहाँहरू मात्रै आउनु भएको छ, अरू व्यापारीहरू सुतेर बस्नु भएको छ। तर उहाँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने म पनि राम्रै उद्योग धन्दा कल कारखाना गरेर बसेको मान्छे, म पनि 5,000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे, आज विराटनगरको यो महेन्द्र चोकमा म किन आएको छु भन्दाखेरि यहाँका व्यापारीहरू नठगाका व्यक्तिहरू उठुन्, यहाँका परिवारले आफ्ना छोराछोरीसँग आफ्ना बुहारीसँग आफ्ना श्रीमानसँग बस्न पाउन् र घर एक होस् भनेर मात्रै आएको हो। म नेता बन्न आएको होइन र तपाईँहरूले नसोच्नु होला यो कुनै चुनावी सभा पनि होइन, हामीलाई भोट पनि चाहिएको छैन, हामी तपाईँहरूसँग भोट पनि माग्न आएका होइन। कुरा के हो भन्दाखेरि हामीलाई गरी खान देऊ न, हामी गरी खान्छौँ, हामी बाँच्न चाहन्छौँ, हामीलाई गरी खाने मौका देऊ भनेर पटक पटक हामीले 34 वर्षदेखि अनुनय विनय गऱ्यौँ नेताहरूलाई, तर त्यो पाएनौँ हामीले। त्यसकै लागि त्यसकै विरुद्धमा यो जनविद्रोहको यो सुरुवात भएको र हामीले सुदूरपूर्वबाट मेचीको पुलबाट तामाको दियोमा राजाको हातबाट बत्ती बालेर पानस बालेर हामीले यो कार्यक्रम सुरु गर्दै गर्दा म सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म पुगेँ। मैले यति अप्ठ्यारो स्थिति देखेँ, यति नाजुक स्थिति देखेँ। एक ठाउँमा त मलाई राति 12 बजी कमसेकम 3,000 मान्छे भेला भएर मलाई राति त्यहाँ लिन आउनुभएको थियो। यो कुन ठाउँको हो यो पश्चिम लमई भन्ने लम्की भन्ने ठाउँमा त्यस्तो पीडा मान्छेहरूको, मैले यहाँ बेलबाडीको बहिनीलाई पनि देखिरहेको छु अस्ति, बेलबाडी होइन बहिनीको, हेर्नुहोस् कति पीडा छ मान्छेलाई, कति छटपटि छ। मैले आजै मात्रै एउटा समाचार हेरेको थिएँ, यो गोल्सा अर्गनाइजेसनले हिर्कुटी कागज कारखाना चलाउँदा लिएको 75 करोड रुपियाँ ऋण आज 16 वर्षसम्म तिरेनन्, यसको जम्मा साउ ब्याज भएर 4 अर्ब पुगेछ। र उनलाई सरकारले के फेसिलिटी दियो भने यो भिर्कुटी कागज भनेको सरकारको, सरकारले उनलाई दियो, त्यसको पैसा पनि तिरेनन्, उसले त्यही सम्पत्ति राखेर 75 करोड रुपियाँ पैसा नेपाल ब्याङ्कबाट लिए, आज 16 वर्षमा 4 अर्ब पुगेछ। यो हेर्नुहोस्, यो मैले निकालेको होइन नि, यो क्लिक मान्नु भन्नेले निकालेको, गोल्छा परिवार हुन त उनको उहिलेदेखिको यो गोल्छा परिवारको चरित्र पनि त्यस्तै छ। हाम्रो बुवाई थियो, हामीले पहिला फ्याँक्यौँ, 14,000 बाँकी थियो, उहिले धान ल्याएको नि हाम्रो परमिलबाट उहाँहरूको खाना नै त्यस्तो रहेछ क्या। ल हेर्नुहोस् यो भनेपछि यो उपल्लो वर्गको व्यापारीहरू कसैले पनि उद्योगपतिहरूले यो देशको ब्याज तिरेको छैन, त्यसको ज्वलन्त उदाहरण यो। तपाईँहरू आज हामीले 3 महिना ब्याज नतिर्दाखेरि नि हाम्रा चेलीबेटीहरूले झुन्डिएर मर्नुपर्ने, हाम्रा मान्छेहरूले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्ने, ल भन्नुहोस् त तपाईँहरू, हो यसको विरुद्धमा उठेको जनविद्रोह हो यो, यसको विरुद्धमा उठेको कुरा हो यो। यो मैले लेख्न लगाएको चिज होइन, यो मैले आज बिहान पढेको मात्रै हो, आजको समाचार होला यो, 9 भनेपछि हिजोको रहेछ, आज 10 गते होइन, क्लिक मन्दु भन्नेमा आएको छ। भनेपछि यो देशमा 55 जना व्यापारी र 10 जना नेताहरू मिलेर यो देशको अर्थतन्त्र कोल्याप्स बनाएको छ। यी ब्याङ्क त असार पछाडि ढल्दैछन्, लघु वित्त र सहकारी त बन्द हुने क्रम चरम स्थितिमा पुगिसक्यो, किनभने लघु वित्त र सहकारीका जति पनि पैसा उठाएका छन् ती मालिकहरूले जग्गामा लगानी गरेका छन्। तपाईँहरूले बुझ्नुहोला यो कुरा, बुझ्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि 55 जना व्यापारीले जम्मा 45 खर्ब रुपियाँको फेरी फेरीमा 20-21 वटा ब्याङ्क घुमेका छन् अहिले, 45 खर्बमध्ये 55 जना व्यापारीले चाहिँ 32 खर्ब रुपियाँ चलाएको छ र 8-9 खर्ब रुपियाँ चाहिँ 18 लाख नेपाली हामी जस्तो व्यापारीहरूले चलाएको छ,
कपड़ा दोकान चलाक रक्सी दोकान चलाक ये दोकान चलाक हेन रो 32 खर्ब रुपया पैसा बने यहाँ छैन। टोटल माथिल्लो दर्जा को व्यापारी के गरेछ 1 अर्ब रुपया पैसा बैंक बड़ निकाल्दा 25 करोड़ रुपया नेपाल में लगानी कर 75 करोड़ रुपया पैसा बाहर लगे तेस को असर हो आज पड़े ये कुछ तब बुझ्नुस्। राम्रे व्यापारी हो मैं भी 200 करोड़ रुपया पैसा ऋण लिएको छु। मैं पुष बसंत सुमन को ब्याज तिरेको छु। अब चैत बसंत में के हुन्छ मलाई पनि थाहा छैन। मैं पटक पटक भनेको छु र म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने आज त कान्तिपुरले पनि लेखे शान्तिपुरले पनि लेखेछ नागरिक पत्रिकाले पनि लेखेछ र राप्रपाका नेताहरु पनि दुर्गा वर्षले बोलेकै आवाजमा आउन थाले। अहिले गगन थापा जीहरु पनि आउन थाले ए बाबा लघुवित्तले सको सहकारीले सको बैंकले सको हिजोको 7% को ब्याज आज 21% पुर्याएको छ 18% पुर्याएको छ। आज बैंकमा गएर बसेर कसैले एक कप कफी खायो भने 5000% को कफी को 5000 तिर्नु जति प्लान्टी जस्तो पर्छ। अहिले त्यहाँ गएर कफी खाने कि नखाने जस्तो स्थितिमा पुगेछ। र अस्ति सुरु सुरुमा मलाई निकै पत्रकारहरूले खेदे मानव अधिकारवादीहरूले खेदे मति मानव अधिकार र अझ विशेष गरेर महिला अधिकार कर्मीहरू छन् काठमाडौँमा एकजना महिला बलात्कार भएको कुरामा दिनै पछि उनीहरू माइती घर मण्डलामा आउँछन्। तर एउटा लघुवित्तको म्यानेजरले एउटा बैंकको म्यानेजरले तिमी मेरो कोठामा आऊ तिम्रो किस्ता मिना हुन्छ तिमी जोगमुनी गर तिम्रो चाहिँ तिमी वेश्यावृत्ति गरेर आऊ तर हाम्रो किस्ता तिर भन्नेलाई यो महिला अधिकार कर्मीहरू किन बोल्दैनन्? यी महिला अधिकार कर्मीहरूको मुख कसले टाल्दैको छ? माइती घर मण्डलामा त आउँछन् उनीहरू किन बोल्दैनन्? हो त्यसले गर्दाखेरि यो आवाज आज मैले सुदूरपूर्वदेखि सुदूरपश्चिमका मान्छेहरूसम्म मैले उठाइदिँदाखेरि पछा बीचमा मलाई धेरै गाली गर्न चाहियो। अहिले वास्तवमा अस्ति राजेन्द्र लिङ्गेन दाइले भन्दै हुनुहुन्थ्यो त्यो मुख थुनेको काण्ड आयो नि भाइहरूलाई हाम्रा अभियन्ताहरूलाई त्यहाँबाट यो ब्याङ्कको ब्याज चाहिँ घटाइहाला भनेर भन्नुभयो। आखिर यथार्थ सत्य कुरो त मैले त्यही भनेको थिएँ त हामी मारमा पर्यौँ हामी उद्योग धन्दा कल कारखाना गर्ने मान्छे हामीलाई किन विद्रोही बनाएर तिमीहरूले यहाँ ल्यायौ? म केपी ओलीलाई यहाँबाट सोध्न चाहन्छु म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यहाँबाट सोध्न चाहन्छु म शेरबहादुर देउवालाई काङ्ग्रेसका पार्टी अध्यक्षलाई म यहाँबाट सोध्न चाहन्छु र ती माथि भत्ता खाएर बसेका सांसदहरूलाई मन्त्रीहरूलाई सोध्न चाहन्छु दुर्गा प्रसाईलाई किन विद्रोही बनाएर बाटोमा ल्याएको? किन तपाईँहरू जस्तो मान्छेलाई आज विद्रोही बनाएर बाटोमा ल्याइयो? उनीहरूको मन्त्री पद त हामी खोज्न गएका थिएनौँ कि खोज्न गएका थियौँ? हो त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब तपाईँहरूले यो लडाइँ भनेको भिन्न किसिमको लडाइँ हो। यहाँ कसैले चुनावको लागि भोट माग्ने लडाइँ गरेको होइन। यो लडाइँ हामीले हार्यौँ भने 55 जना व्यापारीको हातमा यो यी भएका लाइनका घर अबको 2 वर्षभित्रमा सबै सीमित व्यापारी सामन्तको हातमा पुग्छ। मैले यो रोक्नलाई लडाइँ गरेको हो र आज यहाँका व्यापारीहरू आउनु पर्थ्यो यहाँका व्यापारीहरू सबै पानी मरुवा रहेछन्। यिनीहरूलाई ऋणले नि चारतिरबाट हानेको छ यिनीहरू लुकेर बसेका छन्। यिनीहरूको भोलि नि घरबाट आएर छोरी चेली स्वास्नी तान्न थाल्छ यो घरहरू कब्जा गर्न थाल्छन् सामन्तीले त्यतिखेर दुर्गा वर्षाईलाई यहाँ खोज्न पुग्छन् होला त्यतिखेर एउटा एउटा दुर्गाजी मलाई यस्तो भयो अहिले पनि आउँछ मलाई फोन नभए होइन भनेदेखि यो कसैको लागि एकजनाको लागि थिएन सबैको लागि आवाज उठाएको थियो आउनु पर्थ्यो कि पर्दैन थियो? मेरो लागि मैले बोलाएको थिएन? मैले त पुष्प सन्तसँगको ब्याज तिरेको छु मेरो त अझ 50 वर्ष लिलाम गर्न सक्दैन। म त चुर विशालको चुर जस्तो भएर बसेको मान्छे हो पूर्व 8 राईमा जन्मेको गुमाईको छोरो हो। तर मैले त भन्न खोजेको कुरो के हो भने ए बाबा गरिबहरूलाई सिद्ध्याउने भयो गरिबहरूलाई सिद्ध्याउने भयो हिजो 7मा लिएको ब्याज आज 18% पुग्यो। व्यापार छैन बिजनेस छैन युवा जति देशमा छैनन् 1 करोड युवा बाहिर छन्। त्यो रेलको ल्याउ कुरो ल्याउँदा पनि कति रेलको कुरोमा त्यो ल्याउनु रेल चढ्ने युवा जति तपाईँको चाहिँ दुबई र कतारमा छन् साउदी मलेसियामा छन् रेल ल्याएर जनकपुरमा छोपेर राखेको छ देश बन्दकी राखेर देश धितो राखेर अहिले तल फाउँदैछन्। देश धितो राखेर धितो राख्नु भनेको के हो अब तपाईँहरू बुझ्नुहोस्। धितो राख्नु भनेको हाम्रा धितो यहाँ ब्याङ्कमा राख्दाखेरि हाम्रा सम्पत्ति कब्जा भए यो देशै धितो राखेर आज 21 खर्ब पुर्याएको छ। हिजो राजाको पालामा 23 अर्ब रुपियाँ ऋण थियो यहाँ 60 वटा उद्योग धन्दा थिए
यही विराटनगर में रघुपति जुट मिल के जुट मिल थी होइन यही जनकपुर चुरोट कारखाना मैं अगि धुरीकुटी कागज को कुरा गरिहाले यी सब बेचे खाए इसको पैसा अहिले सुन आएको छैन झापा में 7,000 बिघा चिया बगान यो सांगाई ग्रुप दिएको छ सांगाई ग्रुप ने आज सुन पैसा तिरेको छ हिजो गिरिजाप्रसाद कोइरालाले पार्टी चलाउनलाई 8 करोड़ रुपया लिएर अनि त्यो बगान बेचिया थे हेर्नुस् त राज्य को संपत्ति दुरुपयोग गरेको आज मैं गिरिजाप्रसाद कोइराला के आंगन में आएर यो भन्नु पर्दाखेरि नि मलाई दुख लागेको छ र तपाईहरुको पार्टी कहाँ छ तपाईहरु कहाँ हुनुहुन्छ यो जनतालाई के गर्नुभयो के हालत बनाउनु भयो तपाईहरुको राजनीतिकले कहाँ पुर्यायो त्यसले गर्दाखेरि मेरो भनाई के हो भन्दाखेरि 20 लाख भन्दा मुनिको ऋण जो लघुवित्त र सहकारीको ऋण छ त्यो मिना गर्दै पनि 50 लाख हाम्रा युवाहरु त्यो विदेशबाट फर्किन्छन् यहाँ 50 लाख युवाहरु फर्किन्छन् इनेर आफ्नो श्रीमान श्रीमती एकै ठाउँमा बस्न पाउँछन् मैले त घर जोड्ने कुरा गर्न खोजेको हेर्नुस् परदेशका नाममा आज देश विभिन्न टुक्रा बनाएको छ आगो बलिरहेको छ विराटनगरमा त लिम्बुवान चाहिएको थियो भने लिम्बुवानलाई लिम्बु वान बनाएर दिएको चाहिएको थियो राईवानलाई राई बनाएर दिएको थियो भने हुन्थ्यो कोशी बनाउनु पनि हुन्थ्यो जम्मै थोक बनाइदिएको भए हुन्थ्यो नि सबैलाई एकै ठाउँमा राखेर अघि देश त टुक्राकै थियो त्यसले गर्दाखेरि मेरो कुरा के हो भन्दाखेरि हामीले यो देशलाई पुनर्संरचना गर्नु छ हामीले यो देशलाई एकीकरण गर्नु छ अपराधीहरुको हातमा देश पुग्यो लुटेराहरुको हातमा देश पुग्यो त्यसले गर्दाखेरि हाम्रो यो अभियान सफल भएन भने मान्नुस् अबको 2 वर्षमा असारदेखि उता त कोभिडको बेलामा भन्दा बढी लास टिप्नु पर्छ कोभिडमा त दिनको 120 जना सुन मर्याथे यहाँ 300 जति मर्छन् पर डे यो मैले आन्दोलन सुरु गरेपछि मान्छे मर्ने कम कम भएको छ यो दुर्गा प्रसाईको आन्दोलनले यो रोकेको छ केही होला कि भनेर र तपाईलाई आज एउटा कुरा थाहा छ सरकार केमा छ सरकार प्रशासन केमा छ सीडीओ कार्यालय केमा छ सीडीओ साहब के भन्नुहुन्छ खाएपछि तिर्नु पर्दैन भनेर एउटा गरिबलाई चेक बाउन्स अझ के गरेको हुन्छ धितो पनि राखेको छ त्यो ब्ल्याङ्क चेक लगेको हुन्छ चेक भरेर अनि त्यहाँबाट चाहिँ चेक बाउन्स मुद्दामा पुलिसले लागेर मुद्दा चलाएको छ यहाँ हेर्नुहोस् कति अपराध गरेको छ अनि यस्ता सोधा साधा महिलालाई लगेर प्रहरी कस्टडीमा राखेको छ के गरेको यो गर्न खोजेको के हो आज कति पीडित छ भने मेरो हस्पिटल छ क्यान्सर हस्पिटल वृन्दावनमा रेडिएसन दिनुपर्ने हुन्छ एकपल्ट रेडिएसन दिएको 10,000 रुपियाँ लाग्छ त्यो 10,000 रुपियाँ पैसा बिचाएर जुटाएर त्यो लघुवित्तको किस्ता तिर्छ बरु ऊ मर्न तयार छ के गर्नु लघुवित्त त्यो क्यान्सरभन्दा खतरा भयो यहाँ क्यान्सरभन्दा खतरा भयो लघुवित्त सहकारी ब्याङ्क यो ब्याङ्क त साथी हो नि त हेर्नुहोस् त आज अनि ती लघुवित्त सहकारीका मान्छे के भन्छन् अरे पनि दुर्गा प्रसाईको अभियानमा नलाग्नु है दुर्गा प्रसाईले यसो उसो गर्छ आफ्नो लागि भन्थ्यो अरे तर म तिनलाई के भन्छु भने मैले मेरो लागि गर्न खोजेको होइन मलाई मेरो सरकारले मिना गर्नु पर्दैन मलाई 1 रुपियाँ पैसा ब्याज छुट गर्नु पर्दैन म मागी खानेको सन्तान होइन उनीहरू जस्तो लुटेर खानेको सन्तान होइन म राम्रै परिवारको मान्छे हुँ तर यो गरिबहरू जो सर्वहारा छ जो भुइँमान्छे छ जो श्रीमानबाट विखण्डित भएर बसेको छ हेर्नुहोस् श्रीमान साउदी अरबमा छ श्रीमती जङ्गलमा छन् 85 लाख परिवार हेर्नुहोस् नेपालभरिबाट अहिले डाटा हेर्ने भने 2.5 लाख परिवार तपाईँको सिमानामा बसेका छन् घरमा चाबी लगाएर अस्ति मलाई फोन आएको थियो त्यो सल्यानबाट घर छोडेको 15 दिन भयो अरे दाङमा आएर बसेका छन् अरे घरमा जाँदा लघुवित्तले सुहाउँदो रहेछ फेरि यो कस्तो बनाइदिएको रहेछ भने मैला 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 मैलाको चाहिँ नि के मेरो बनाइदिएको हुँदो रहेछ त्यो मैलाले गर भाँडा खाउँ कुडा पनि उगटाएर लाने लुगा सिरक फाल ढसेना पनि लाने यस्तो सिरक ढसेना लगेको परिवारलाई 1,000 परिवारलाई मैले झापामा सिरक ढसेना बाँडेको छु भनेपछि यो कहाँ सुनको अन्याय हो कहाँ सुनको अत्याचार हो हेर्नुहोस् त्यसले गर्दाखेरि हामीले यो ठुलो व्यापारीहरूलाई 5% ब्याजमा र यिनीहरूको ब्याज सानो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर तपाईँको चाहिँ नि 20 लाखदेखि मुनिको चाहे 50,000 होस् चाहे 2 लाख होस् चाहे 10 लाख होस् 20 लाखदेखि मुनिको ऋण राज्यले राष्ट्रियकरण गरेर म प्रधानमन्त्री हुँ र म तिमीहरूको गार्जेन हुँ र तिमीहरूको ऋण मिना गरेँ भनेर भन्नु पर्यो
त्यो भन्ने प्रधानमन्त्री खोजेको, त्यो भन्ने प्रधानमन्त्री खोजेको। त्यसले गर्दाखेरि हामीले सहित 24 गते भोलि धरानमा पनि कार्यक्रम राखेका छौँ, अहिले इनरवामा पनि कार्यक्रम छ हाम्रो, अहिले इनरवा पनि जान्छौँ, भोलि धरानमा छ भानुचोकमा, र हामी हाम्रो कार्यक्रम हामी नेपालभरि गर्दैछौँ। हामी पहिला गाउँ गाउँमा सबैलाई जनचेतना कार्यक्रम दिँदैछौँ। त्यतिखेर सुनमा यो बजारका जिउँदा हुन्छ नि, यी मान्छे सास फेरेर जिउँदै भएर हिँडेका छन्, यिनको पनि भेजा घुस घुस छ कि व्यापार त यिनको चलेको छैन, होइन, के गरेर ऋण तिर्छन् हेर्दैछौँ, होइन। त्यसले गर्दाखेरि तपाईँको हामीले चैतको 24 गते नेपाल